आमा गल्छु बेटा आमा कसरी आमा गर्ने हो देखाइदिन्छु त एउटा म्याङ्गो सिङ्गो खान्छौ नि एउटा म्याङ्गो फेरि हातमा पकड्छौ हो म्यास गर्ने होइन नि बेटा आफै खाला भनेर दिएको त ल त आफै खाला छ्यानुले सिक्ला भनेर दिएको हुँदैन मामुले म्यास गरेर खुवाउने हो मामुले पकडेर खुवाउने हो आफै खान जान्दैन आमा गर मामु आमा गर वा म्यासको यति सबै चाहिँ फिनिस गर्नुपर्छ है अच्छा हिजो चाहिँ वानवटा एउटा खाएको होइन हो नि तर हजुरलाई एक्लै खाना नदिनु पर्दो रहेछ हो हाम्मा बेटा आफै खाना सिक्ला भनेर दिएको त काम नभाला जस्तो छ है मामुले नै खुवाउनु पर्ला जस्तो छ हो हो ओ के गरिरहेको मामुसँग न्यु खोजिरहेको हो मामुसँग न्यु खोजिरहेको हो फिनिस गर्छ होला भनेर आज झन् हिजो सानो सानो म्याच गरेर खुवाइदियो आज आफै खान्छ छोरीले आफै खान मन गरेको छ भनेर ठुलो ठुलो बनाएको झन् भिडियो बनाऊँ तँ भनेको नहुने हो भिडियो बनाउन दिछिन्न हो त्यसरी म्याच गर्छिन्छ हो हो नो हाम्मा गएछ त कस्तो छ पिठो पो मुस्न थालेछ त छोरीले त तल बस्यो आइसो माथि जाने नो बदमास हो मामाको छोरी बदमास छ हो अब मामुले भोलिदेखि म्यासै गरेर खुवाउँछ आज यस्तो फोहोर गर्ने बच्चा खाला भनेर झन् पिस पिस बनाएर ल्याइदिएको त पकड्न सजिलो होला ठुलो ठुलो पिस भनेर खै छाड मामुले चम्मचले म्यास गरेर खुवाउँछ खै दिसो मामुले लिसो फेरि लग्दी भनेर लिसो ल थोरै गरेर खाइछौ नि त मामुले नै खुवाउने हो भने त मामुले त चम्चाले म्यास गरेर खुवाउँछ के ल हजुरले आफूले खाइसला हातले भनेर पो त खदा छोरी पोखिन्छ बेटा आँप खान लागेको थाहा पायो हो अब मामुले भोलिदेखि म्यासै गरेर चम्चाले खुवाउँछ छोरो हजुरबाट हुँदैन रहेछ लिछ्यो
रस रस खाने चोक्टा चोक्टा थुक्दिने हो बाबा रस रस खाने चोक्टा चोक्टा थुक्ने हो फिनिस नगरे त मामुले छोड्दिन के र घुटुक्क चलाउँदैन आफै गरिस्यो मामु फेरि रिसाउँला अहिले छ्यानो के खान लागिसकेछ बाबा के हो म्याङ्गो घुटुक्क घुटुक्क घुटुक्काज घुटुक्काज म्याङ्गो म्याङ्गो फिनिस गर्न लागिस्यो हो अब 1-2 बाइट बाँकी छ हो नगरिस्यो न नगरिस्यो न आफै खाना जान्ने कहिले हो मेरो बाबाले खै मामुलाई निकाल्ने होइन रस रस खाएर चोक्टा चोक्टा